Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। गुड मर्निङ DXN। रात्रिकालीन सम्पूर्णलाई अभिवादन अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो होस्ट हुनुहुन्छ सिनियर स्टार डायमन्ड तारनाथ पौडेल सरलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि उहाँले आजको यो समय चाहिँ मलाई हाम्रो यस जुम मिटिङमा चाहिँ केही कुराहरू सेयर गर्न चाहिँ समय दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो हेल्दी अफ हिरो दातु डाक्टर लिम सिउजेन DXN कम्पनीको फाउन्डर एन्ड CEO। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्दछु, किनभने उहाँको एउटा सानो सोचाइ र सोचको परिवर्तनको कारणले गर्दा आज हामी यो प्लेटफर्ममा चाहिँ एक आपसमा जोडिएर काम गर्न पाएको छ र सम्पूर्णलाई फेरि पनि उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दातु डाक्टर लिम सिउजेनलाई। त्यसै गरी धन्यवाद दिन चाहन्छु मेरो अफलाइन हुनुहुन्छ हिजोको हाम्रो ग्रेट स्पिकर सिनियर स्टार डायमन्ड सन्त बहादुर केदेम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि उहाँको एउटा राम्रो गाइडले गरेर आज म यो ठाउँमा छु। म हिजो केही पनि थिएन र आज म यो ठाउँमा पुग्न चाहिँ उहाँको पनि धेरै ठुलो हात छ र धन्यवाद दिन चाहन्छु मेरो होल DXN टिमलाई, मेरो होल मेम्बर्स, मेरो होल लिडर्स, मेरो होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ताकि उहाँहरू हुनुहुन्छ र आज हामी सबैजना छौँ र उहाँ हुनुहुन्छ र म आज यहाँ छु होइन। त्यही भएर मेरो होल टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आजको यस मिटिङ जुम मिटिङमा चाहिँ उपस्थिति भएर चाहिँ केही कुरा मेरो सुनिदिनु हुने सम्पूर्णलाई उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो यो आज यो जुम मिटिङको टपिक चाहिँ मेरो अनुभवै सेयरिङ छ, किनभने अब यो क्षेत्रमा लागेको लगभग 7-8 वर्षको अवधिमा यसको अनुभवहरू मैले धेरै बटुलेको छु र भन्नै पर्दाखेरि DXN सिस्टममा आउनुको कारण र DXN सिस्टममा चाहिँ बसेर काम गर्नुको चाहिँ सबैभन्दा ठुलो कारण चाहिँ मेरो हेल्थ थियो होइन। म यो क्षेत्रमा चाहिँ फेरि पैसाको लागि पैसा यति आउँछ भनेर चाहिँ भन्दा पनि मैले चाहिँ आफ्नो हेल्थलाई कसरी चाहिँ अब हेल्दी बनाउन सक्छु, मेरो यो शरीरलाई चाहिँ कसरी हेल्दी बनाउन सक्छु, त्यसको लागि चाहिँ म यो DXN सिस्टममा चाहिँ आबद्ध भएको थिएँ। किन भन्दाखेरि आजभन्दा केही वर्ष अगाडि म 2012मा मलेसिया आउँदाखेरि मलेसियाको लगभग 6 महिना पछिदेखि मलाई विभिन्न समस्याहरू चाहिँ आयो मेरो स्वास्थ्यमा र त्यो स्वास्थ्यको समस्याको कारणले गर्दा नै DXNमा चाहिँ म आज आबद्धित भएर चाहिँ काम गरिरहेको छु र नियमित रूपमा DXNको प्रोडक्ट चाहिँ मैले प्रयोग गरिरहेको छु र मेरो हेल्थमा चाहिँ मेरो स्वास्थ्यमा चाहिँ विभिन्न खालको समस्याहरू, जटिल समस्याहरू होइन। अब ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक बिग्रिएर चाहिँ मेरो पेटमा अल्सर भइसकेको, पेटबाट चाहिँ अब टोइलेट बस्दाखेरि पनि ब्लडहरू निस्किने, खान नरुच्ने होइन। अब धेरै प्रेसरहरू त्यस्तो हुन्थ्यो र त्यस कारणले गर्दा नै आज म DXN क्षेत्रमा छु। तर यो DXNको सिस्टम र यो DXNको प्रोडक्टले गरेर आज म यसरी तपाईँहरूको माझमा बोल्न सक्ने भएको छु होइन। म एउटा उदाहरणको पात्र पनि हो। तपाईँहरू जो जति पनि आज यस जुम मिटिङमा हुनुहुन्छ, जतिले पनि DXNको प्रोडक्टलाई चाहिँ विश्वास गर्नुहुन्न, DXNको सिस्टमलाई विश्वास गर्नुहुन्न भने तपाईँहरूले टाढा कसैलाई पनि नहेर्नुहोस्। म एउटा साधारण हिजो लेबर वर्करमा चाहिँ मलेसियाको एउटा मनिष राई आज DXNको सिस्टमले DXNको प्रोडक्टले गरेर चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड मनिष राई चाहिँ म बन्न सफल भएको छु। म बन्न सक्छु भने हजुरहरू पनि सम्पूर्ण बन्न सक्नुहुन्छ, हजुरहरूले पनि यो काम गर्न सक्नुहुन्छ। म हेर्नुहोस् त आज हामी मलेसियामा छौँ, अहिले आपतकालीन अवस्थामा छौँ, कोरोना भाइरसले गरेर संसार ठप्प छ, मलेसिया पनि ठप्पै छ र पनि हाम्रो व्यवसाय चलिरहेको छ होइन, र पनि हाम्रो कामहरू चलिरहेको छ भन्दाखेरि चाहिँ के त भन्दाखेरि यो एउटा अपर्च्युनिटी, एउटा अवसर हो। तपाईँ हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ होइन, हामीले के गर्नुपर्छ र कसरी गर्ने भन्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र हेर्नुहोस् हिजोको म एउटा साधारण लेबर होइन, फ्याक्ट्रीमा काम गर्नु आएको लेबरको भिसा लगाएर आएको र पनि DXN कम्पनीले एउटा यस्तो अवसर दियो कि यहाँ बसेर व्यवसाय गर्ने। आज म मेरै रुममा बसिरहेको छु र पनि मैले संसारभरि चाहिँ काम गर्ने, व्यवसाय गर्ने एउटा
अवसर पाइरहेको छु। केले भन्दाखेरि यो डिएक्सनको सिस्टमले, होइन। म गर्न सक्छु भने जति पनि आज हजुरहरू यो जुम मिटिङमा हुनुहुन्छ हजुरहरूले पनि गर्न सक्नुहुन्छ। तर के त भन्दाखेरि हरेक काम गर्नको लागि एउटा कारण चाहिन्छ, किनभने कुनै पनि कारण बिना चाहिँ हामीले त्यो काम गर्न सक्दैनौँ क्या। जस्तै मेरो एक्जाम्पल तपाईँहरूले सुन्न चाहनुहुन्छ भने मेरो एउटा एकदमै ठुलो एउटा कारण थियो कि मेरो स्वास्थ्य। म जस्तो स्वास्थ्य रूपमा चाहिँ मलेसिया आएको थिएँ, 2 पटक मेडिकल गरेर पनि एकदम हेल्दी मलेसिया आएको थिएँ। म त्यही हेल्दी रूप भएर चाहिँ आफ्नो नेपाल आफ्नो घर फर्किन चाहन्थेँ कि त्यही एउटा ठुलो कारण थियो। त्यही कारणले गरेर आज मैले डिएक्सनको सिस्टमबाट यो डिएक्सनको प्लेटफर्मबाट चाहिँ एउटा राम्रो स्ट्याटस पनि पाएँ र एउटा राम्रो हेल्थ पनि पाएँ, होइन। यो क्षेत्रमा जब मैले सुरु गरेँ प्रोडक्ट खानलाई, साथीभाइहरूलाई सुनाउनुलाई, मैले नयाँ जीवन पाएँ कि मैले एउटा नयाँ गन्तव्य पाएँ। हिजोको दिनमा मेरो सपना भनेको चाहिँ मलेसियामा आएर 2-4 पैसा कमाएर केही गर्ने, केही लिने, केही किन्ने मात्रै थियो भने अहिले चाहिँ यहाँबाट कसरी राम्रो आम्दानी गर्न सकिन्छ, यहाँबाट चाहिँ अब कसरी चाहिँ अब हामीले चाहिँ बसी बसी आम्दानी गर्न सकिन्छ, होइन। हामीले चाहिँ अब अरूको मात्रै काम गर्ने होइन कि अब चाहिँ हामीले पनि हाम्रो आफ्नै काम गर्नुपर्ने रहेछ है भन्ने चाहिँ मैले यहाँबाट सिकेँ। जस्तै हजुरहरू पनि चाहनुहुन्छ भने, हजुरहरूले पनि मान्नुहुन्छ भने, डिएक्सनलाई चाहिँ विश्वास गर्नुहुन्छ भने र विश्वासको साथ गर्नुहुन्छ भने ढिलो चाँडो हुनसक्छ तर सफल अवश्य पनि भइन्छ। एउटा म जस्तो मिडियम क्लासमा हुर्केको व्यक्तिले गर्न सक्छ भने हजुरहरू त फ्रिडम हुनुहुन्छ, आफ्नै देशमा हुनुहुन्छ होला, आफ्नै घरमा हुनुहुन्छ होला, आफ्नै फ्यामिलीसँग हुनुहुन्छ होला, फ्यामिली भित्रैबाट गर्ने व्यवसाय हो। यसमा लाज मानेर, यसमा अप्ठ्यारो मानेर भन्दा पनि तपाईँ हामीले के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्नेतिर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, होइन। अब किन भन्दाखेरि यो अहिले 21औं शताब्दीको सबैभन्दा बेस्ट व्यवसाय हो। हामीले थोरै लगानीमा पनि धेरै आम्दानी गर्न सक्ने व्यवसाय भनेको यो मल्टिलेभल मार्केटिङ हाम्रो डिएक्सन कम्पनी एमएलएममा पर्छ, होइन। अब हामीले चाहिँ यस्तो अवसरलाई पनि चिनिएन भने हामीले अरू पनि केही पनि गर्न सक्दैनौँ कि, अरू केही पनि छैन हामीले गर्ने। अब हामीले यति राम्रो सिस्टम अरू कसैले बनाइदिनु भएको सिस्टम, यो सिस्टममा बसेर चाहिँ असीमित रूपमा लाभ लिन सक्छौँ भने, होइन। यति राम्रो कम्पनीले चाहिँ प्रोडक्ट बनाइदिनु भएको छ, यो प्रोडक्ट खाएर चाहिँ हामी स्वास्थ्य बन्न सक्छौँ भने अब हामीले अरू के गर्न सक्छौँ त? आफै यति ठुलो कम्पनी खोलेर त बस्न सक्दैन होला, यति धेरै लगानी गरेर त हामीले काम गर्न सक्दैन होला भनेपछि अब हामीले के गर्ने त? कसरी काम गर्ने? त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ, होइन। हामीले अब धेरै साथीहरूले कुरा गर्नुहुन्छ यस्तो त्यस्तो फल्ना ढिस्कन भन्दा नि कागले कान लग्यो भनेर कागको पछाडि हामी दौडिने होइन के, पहिला आफ्नो कान छान्ने, होइन। फेरि मेरो कुरा मात्रै तपाईँहरूले हो सरले यस्तो भन्नुभयो भनेर सजिलो छ भने तपाईँहरूले प्र्याक्टिकल गरेर हेर्नुहोस्, होइन। आफूले जबसम्म प्र्याक्टिकल कुनै पनि काम गरिँदैन तबसम्म थाहा हुँदैन कि, किन भन्दाखेरि कसैले भनेको कुरा गलत हुनसक्छ तर आफैले अनुभव गरेको कुरा त्यो कहिले पनि गलत हुँदैन। हरेक कुरो चाहिँ तपाईँहरूले अनुमान भन्दा पनि अनुभव गर्नुहोस्। यो प्रोडक्टले कस्तो काम गर्छ, यो सिस्टमले कसरी पैसा दिन्छ भन्दाखेरि कमसेकम आफै बोनस लिएर त हेर्नुहोस्, अनि कति मजा आउँछ। आजै हेर्नुहोस् त, म मलेसियामा छु, मेरो कम्पनीको पनि स्यालेरी छ, मेरो एक्स्ट्रा इन्कम बोनस डिएक्सनको पनि छ, होइन। म हिजो स्यालेरीमा मात्रै सीमित थियो नि, आज मसँग एक्स्ट्रा इन्कमको पनि बाटो छ। मसँग मेरो डिएक्सन सिस्टम छ, मेरो बिजनेस पार्टनर हुनुहुन्छ, जे भए पनि म एक्जिक्युटिभ स्टार डायमन्ड बन्न सफल भएको छु भनेपछि यो पनि एउटा गरिमामय पद हो कि। भनेपछि हामी जस्तो एउटा साधारण व्यक्तिले चाहिँ काम गर्ने भिसामा आएर चाहिँ मलेसियामा गर्न सक्छौँ भने हजुरहरू नेपालमा हुनुहुन्छ भने धेरै सर मिस मैन भन्ने गर्न सक्नुहुन्छ। आफ्नै परिवारभित्र चाहिँ व्यवसायलाई चाहिँ अझै सजिलैसँग चाहिँ अगाडि बढाउन सक्नु। तर यति हो, आफूलाई विश्वास गर्नुहोस् र आफूले गरेको कामलाई विश्वास गर्नुहोस्, होइन। कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्दा त्यो होइन, त्यो ठुलो कुरो भएन। तर तपाईँले के मान्नुहुन्छ र तपाईँले के भन्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो यो क्षेत्रमा अगाडि बढ्नुको लागि चाहिँ। किन भन्दाखेरि यो हाम्रो डाइरेक्ट सेलिङ व्यवसायलाई धेरै नेगेटिभ कुराहरूले पनि चाहिँ यसलाई भनिन्छ यस्तो त्यस्तो भनेर, तर त्यतातिर हामी नजाउँ। अब हाम्रो सिस्टम के छ, हाम्रो प्रोडक्ट छ, यसको बारेमा मात्रै बोलौँ, अनि यसको बारेमा कमसेकम सेयरिङ त गरौँ, यसको बारेमा हामीले कसैलाई भनौँ, होइन। कोही रोगी हुनुहुन्छ भने उहाँलाई चाहिँ निको हुने एउटा वातावरण बनाइदिउँ,
होइन, कसैलाई चाहिँ फाइनेन्सियल फ्रिडम चाहिन्छ भने, उहाँलाई आर्थिक स्वतन्त्र चाहिन्छ भने यहाँबाट पैसा आउने बाटो देखाइदिउँ। कमसेकम हामीले यो त गर्न सक्छौँ नि त। मैले पनि यो ठाउँमा चाहिँ यसो गर्दै नै पुगेको हो कि। मैले पनि धेरै मेरो त्यस्तो बिरामी साथीहरूलाई, रोगी साथीहरूलाई निरोगी बनाएँ। धेरै त्यस्तो साथीहरू हुनुहुन्थ्यो ताकि उहाँहरू गलत ट्र्याकमा हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सही ट्र्याकमा ल्याएँ, उहाँहरूलाई सही कुरा सिकाएँ। गर्ने तरिकै यही हो। हामीले यसमा चाहिँ हामीले पहाडै उचाल्नुपर्छ, आफूले कमाएको सबै पैसा लगाउनुपर्छ, आफूले चाहिँ धेरै लगानी गर्नुपर्छ होइन कि। समय लगानी गर्नु पनि त्यो सबैभन्दा ठुलो लगानी हो। कमसेकम बजेको एक एक मिनट, एक एक घन्टा, एक एक सेकेन्ड समयलाई त हामीले सदुपयोग गरौँ न। आज त तपाईँहरू लकडाउनमा हुनुहुन्छ, म पनि लकडाउनमा छु, तर कमसेकम यो लकडाउनको पिरियडमा, यो लकडाउनको समयलाई चाहिँ कमसेकम सही ठाउँमा लगानी गरौँ, केही कुरा सिकौँ, केही कुरो कसै साथीहरूलाई सेयरिङ गरौँ। एउटा कफीको बारेमा कसैलाई भनौँ होइन, कसैलाई टुथपेस्टको बारेमा भनौँ, कसैलाई साबुनको बारेमा भनौँ, कसैलाई फेस वासको बारेमा भनौँ, कसैलाई स्याम्पूको बारेमा भनौँ, तर कमसेकम केही न केही कुरा सेयरिङ गरौँ क्या। नयाँ साथीहरूसँग कुरा गरौँ। हामी सबैको घरमा वाइफाई छ अहिले, हामी सबैको हातमा स्मार्टफोन छ। कमसेकम त्यो टुल्सलाई त हामीले युज गरौँ राम्रोसँग, त्यो टेक्नोलोजीलाई त हामीले राम्रो ठाउँमा प्रयोग गरौँ। त्यो गर्न सकियो र त्यो समयलाई सही ठाउँमा लगानी गर्न सक्यो भने पनि यो सिस्टमबाट अगाडि बढ्न सकिन्छ। यो सिस्टमबाट चाहिँ हामीले सजिलैसँग चाहिँ पार गर्न सकिन्छ। तपाईँ कति कमाउन चाहनुहुन्छ, यो कामलाई कसरी गर्न चाहनुहुन्छ, फुल टाइम गर्न चाहनुहुन्छ कि पार्ट टाइम गर्न चाहनुहुन्छ कि सम टाइम गर्न चाहनुहुन्छ कि एभ्रिडे गर्न चाहनुहुन्छ, त्यो सबै तपाईँ हाम्रो हातमा छ होइन। म त फुल टाइम गर्दिनँ डिएक्सन, किनभने मैले आफ्नो कम्पनीमा पनि टाइम दिनुपर्ने हुन्छ होइन, मैले कम्पनीमा पनि काम गर्नुपर्ने हुन्छ। म पार्ट टाइम गर्दैछु मलेसियामा अहिले। हप्तामा एक दिन म डिएक्सनमा काम गर्छु। जति पनि सायद विदेशमा हुनुहुन्छ उहाँहरूले त्यही गर्नुहुन्छ होला, किन भन्दाखेरि छुट्टीको टाइममा हामीले गर्छौँ। अब हेर्नुहोस् त, म छुट्टीको टाइममा एक दिन, हप्ता, महिनामा 4 दिन गरेर चाहिँ म एक्जिक्युटिभ स्टार डायमन्ड बन्न सफल हुन्छु भने हजुरहरू आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो घरमा हुनुहुन्छ, आफ्नो परिवारमा हुनुहुन्छ भने दिनमा 2 घन्टा या 3 घन्टा गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। म हप्तामा एक दिन गरेर यो पोजिसनसम्म पुग्न सक्छु भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ। म 4-5 क्लास पढेको व्यक्तिले आज तपाईँहरूसँग यसरी केही कुराहरू सेयर गर्न सक्छु भने हजुरहरूले त ग्रेजुएट गर्नु भएको होला, सायद तपाईँहरूले त धेरै कुराहरू सेयर गर्न सक्नुहुन्छ अझै। भनेपछि के छ त भन्दाखेरि हामीमा सोच, म यो काम गर्न सक्दिनँ, म बोल्न सक्दिनँ होइन, म कसैलाई भन्न सक्दिनँ, म कसैलाई रिफर गर्न सक्दिनँ, म कसैसँग चाहिँ फेस टु फेस कुरा गर्न सक्दिनँ भन्ने त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो कमजोरी सोचमा छ कि। कमसेकम त्यो सोचलाई निकालेर फाल्नुहोस्। जति म गर्न सक्छु त्यति हजुरहरूले पनि गर्न सक्नुहुन्छ। आज हाम्रो यहाँ हुनुहुन्छ ग्रेट सर छत्रबहादुर लिम्बू सर, उहाँले गर्न सक्नुभयो भने हामी त यङ छौँ, अझै धेरै गर्नु बाँकी छ होइन। अहिलेको यो महामारीको घडीमा पहिलो कुरो त हजुरहरूलाई म आफू बस्नु र अरूलाई बचाउनु भन्न चाहन्छु, र आफू बचेपछि र अरूलाई बचाएपछि गर्ने काम अरू बाँकी धेरै छ, अझै धेरै काम गर्नु बाँकी छ। र यो महामारी घडीमा चाहिँ आफू सेफ्टी रहेर अरूलाई पनि सेफ्टी राखेर त्यो तरिकाले चाहिँ हामीले काम गरौँ। भरसकै सबै कामहरू हामीले अनलाइनबाट गरौँ। अब अहिले मैले यहाँ मलेसियामा सबै टोटली कामहरू, पैसाको कारोबारदेखि लिएर प्रोडक्ट ल्याउने लाने सबै अनलाइन हुन्छ, निस्किनु पर्दैन। किन भन्दाखेरि यो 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 एङ्गल यो लाइनलाई चाहिँ पक्रेर अगाडि बढ्न सकियो भने अब हामीले चाहिँ झोला बोकेर हिँड्नु पर्दैन कि, पैसा डिपोजिट गर्न ब्याङ्क जानु परेन क्या। कमसेकम त्यो अनलाइनलाई त सदुपयोग गरौँ न। भनेपछि अब हामीले हरेक काम अनलाइन रूपमा गरिरहेको छौँ भनेपछि आज हामी लकडाउनमा छौँ, म आज मेरै रुममा थन्किरहेको छु भने पनि हाम्रै व्यवसाय चलिरहेछ कि। थोरै धेरै हुनसक्छ, यो महामारीको घडीमा थोरै धेरै हुनसक्छ, तर व्यवसाय चलिरहेको छ। भन्नुको मतलब चाहिँ अबको यो 21औं शताब्दीको व्यवसाय चाहिँ डिएक्सनलाई चाहिँ हामीले कमसेकम मनदेखि गरौँ। कसैको लागि होइन, कसैको कर कापमा होइन, कसैलाई खुसी पार्नको लागि होइन, आफ्नो लागि गरौँ। डिएक्सनको प्रोडक्ट चाहिँ हामीले आफ्नो लागि प्रयोग गरौँ र डिएक्सनको सिस्टममा चाहिँ आफ्नो लागि चाहिँ बसेर काम गरौँ। म हजुरलाई यही जानकारी गराउन चाहन्छु होइन। धेरै साथीहरू हुनुहुन्छ कम्पनी यस्तो त्यस्तो भन्दाखेरि पनि कम्पनी उस्तो तुस्दैन, तपाईँ कस्तो हुनुहुन्छ, म कस्तो छु, हाम्रो सोच्ने शक्ति कस्तो छ,
कमसेकम त्यतातिर त हामीले सोचौँ। कम्पनी चाहिँ एकदम राम्रो छ, वर्ल्ड वाइड कम्पनी हो, संसारभरिको कति व्यवसाय भएको छ, त्यसको हामीलाई पर्सेन्टेजले पनि दिन्छ, बोनस पनि दिन्छ, कमिसनहरू यति दिएको छ भनेपछि अब हामीले यस्तो राम्रो कम्पनीलाई छोडेर अरू कम्पनीतिर भाग्ने कि हामीले हाम्रै कम्पनीलाई चाहिँ वर्ल्डमा नम्बर 1 बनाउने? त्यो सबै नम्बर 1 नम्बर 2 बनाउने तपाईँ र हाम्रो हातमा छ। किनभने हामी पनि डिएक्सन कम्पनीको त सेयर होल्डर हौ नि त, होइन? हामीले पनि आफूले किनेर खाए बापत पनि हामीलाई चाहिँ प्रफिट आउनु भनेको हामी सेयर होल्डर हो। अब तपाईँ हामीले कति लिने यहाँबाट, तपाईँ हामीले कति लिन चाहन्छौँ, त्यो चाहिँ तपाईँ र हाम्रो हातमा भर पर्छ। मैले अहिले 37% लिइरहेको छु, हजुरहरूले 29% लिइरहनु भएको होला, कतिले 31% लिनु भएको होला, कतिले 35% लिनु भएको होला, चोइस तपाईँहरूको। तर मैले 37% लिइरहेको छु भनेपछि अब हामीले यो सिस्टमबाट कति कमाउने, होइन, कति लिने, कति सिस्टमलाई अगाडि बढाउने अरू कसैको पनि हातमा छैन, तपाईँ र हाम्रो हातमा छ। कमसेकम यो सिस्टमलाई त हामीले फलो गरौँ, होइन? अहिलेको यो 21औं शताब्दीमा चाहिँ यति राम्रो तरिकाले चाहिँ अगाडि बढिरहेको डिएक्सन कम्पनीमा त हामीले कमसेकम राम्रोसँग काम गरौँ, होइन? अरूले के भन्ला भन्दा पनि हामीले के गरिन्छ भन्ने कुरोलाई चाहिँ हामीले फलो गरौँ। किन भन्दाखेरि हामीले आफैले खाएर आफैले चाहिँ खुवाउनु सिकाएर, होइन, आफैले बोलेर चाहिँ कमिसन बोनस या मन्थली रूपमा चाहिँ प्रफिट आउँछ भने योभन्दा राम्रो कम्पनी कहाँ छ अरू? हेर्नुहोस् त, हामी अहिले डिएक्सनको काम गर्दा गर्दै पनि कम्पनीमा 16 घन्टा 15 घन्टा काम गर्नुपर्छ, होइन? र पनि अब त्यो चाहिँ भनेको काम गरिन्जेली मात्रै भयो। तर डिएक्सनको आज यो पार्ट टाइम गरेको व्यवसायको इन्कम भनेको यो पुस्तौँ पुस्ता हस्तान्तरण भएर गइरहन्छ। हाम्रो छत्र सरले हिजो अस्ति मात्रै पोस्ट गर्नु भएको थियो नि, हाम्रो ESSD महेश कुमार लिम्बू सर, होइन? उदाहरण उहाँ पनि हुनुहुन्छ। उहाँलाई हेरेर पनि हामीले सिस्टममा चाहिँ डिपली रूपमा गर्नुपर्छ। कति लिने, कसरी लिने भन्ने कुरो सिस्टमले अटोमेटिकली हामीलाई दिन्छ। कमसेकम हामीले खानु त सिकौँ, खुवाउन त सिकाउँ, होइन? यति गर्दाखेरि पनि पैसा आउँछ भने यति पनि गर्न सकेन भने त अरू के नै गर्न सक्छौँ र हामीले, होइन? म जस्तो एउटा साधारण 4-5 क्लास पढेको मान्छेले गर्न सक्छ, म जस्तो एउटा साधारण व्यक्तिले गर्न सक्छ भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। तर कमसेकम डिएक्सन मनदेखि गर्नुहोस् है। अब धेरै हेलो तारा सर, मेरो आवाज आउँदैछ? हजुर हजुर एकदम अघि एकैछिन रोकिएको थियो, अहिले ठिक छ, अगाडि बढ्नुहोस् सर। ओके ठिक छ सर, एकदम राम्रो। हैन मेरो कल आइरहेको थियो कि त्यस्तै मेरो कल आइरहेको थियो, सरी है। हुन्छ सर, ओके नो प्रब्लम। कन्टिन्यू गर्नुहोस् सर। कन्टिन्यू गर्नु सक्नुहुन्छ सर। सबैको म्युट भएको छ र आवाज आएको छैन त? एकछिन है, म हेर्दैछु त सर। छैन म्युट सर, कन्टिन्यू गर्नुहोस्। ठिक छ सर, मैले एउटा मेसेज गरेँ क्या, मेसेज गरेको। ओके नो प्रब्लम, थ्याङ्क यू। सरी सम्पूर्णलाई बिचमा फेरि डिस्टर्ब भएकोमा हजुरहरूलाई सरी भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु तारानाथ सरलाई। र आज डिएक्सनको कारणले गरेर नै आज एउटा भनौँ न पहिचान पाएँ, पहिचान बनाउन सफल भए। हिजो केही पनि थिएन, छरछिमेकीले पनि चिन्दैन थियो, कसैले पनि वास्ता गरिदिन्थ्यो। तर आज डिएक्सनको सिस्टम पाएपछि ओहो फल्न त डायमन्ड भएछ, डिएक्सनको सिस्टमबाट चाहिँ यति कमाउने भएछ, यसरी फ्रिडम भएछ है भन्दाखेरि चाहिँ मेरो परिवारलाई र मलाई पनि कति गर्व लाग्छ कि सायद मलेसियामा आएर चाहिँ बिग्रेर बसेको भए सायद म आफै नराम्रो हुन्थ्यो होला र मेरो परिवारले पनि शिर उठाएर चाहिँ भन्न सक्दैन थियो होला। तर आज मैले त्यो मेरो परिवारको शिर चाहिँ मैले ठाडो बनाउनु पाएको छु क्या यो सिस्टमले गरेर, होइन? म 18 वर्षको कलिलो उमेरमा मलेसिया आएर चाहिँ डिएक्सन पाउनु भनेको म त एकदम भाग्यमानी ठान्छु आफूलाई र गरिरहेको छु। र मेरो परिवारले पनि मलाई साथ सपोर्ट गरिरहनु भएको छ। सायद मेरो कान्छा भाइ पनि सायद जुम्मै होला, अहिले उसले पनि मेरो कुरा सुन्दै होला, मेरो दिदीहरू पनि हुनुहुन्छ होला, सायद उहाँहरूले पनि मेरो कुरा सुन्दै हुनुहुन्छ होला। सायद म यसरी बोलेको देखेर उहाँहरू पनि छक्क पर्नुहुन्छ होला कि हिजो
मेरो भाइ एकजनाको अगाडि बोल्न नसक्ने मान्छे आज यतिको अगाडि बोल्न सक्ने भएछ है भन्दाखेरि उहाँहरूले यसरी कुरा गर्दाखेरि म आफैलाई पनि धेरै गर्व लाग्छ र मेरो परिवारलाई पनि धेरै गर्व लाग्दो रहेछ। आफैलाई पनि खुसी लाग्छ, किन भन्दाखेरि यो सबै केले दियो त भन्दाखेरि डिएक्सन कम्पनीले दियो। सायद यो डिएक्सन कम्पनी नभइदिएको भए आज म यसरी बोल्न सक्दिनँ थियो होला। यसरी आज म तपाईँहरूको सामु चाहिँ आफूले गरेको अनुभव, आफूले गरेको काम होइन म तपाईँहरूलाई सेयरिङ गर्न सक्दिनँ थियो होला, आफ्नो परिचय पनि दिन सक्दिनँ थियो होला। तर सबै जुटाइदिनु भएको छ हाम्रो डिएक्सनको फाउन्डर तातो डाक्टर लिम सिन्जुलाई। म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो कम्पनी बनाइदिनु भयो, यो प्रोडक्ट बनाइदिनु भयो र उहाँले बनाइदिनु भएको प्रोडक्ट खाएर म स्वास्थ्य पनि भएँ। अर्को कुरो उहाँले बनाइदिनु भएको सिस्टममा चाहिँ बसेर काम गर्दाखेरि आज प्रोडक्ट पनि फ्रीमा खाने एउटा सिस्टम बनाउन सकेँ, थोरै धेरै भए पनि आम्दानी आउने बाटो बनाउन सकेँ क्या। त्यो चाहिँ म आफूलाई एकदम गर्व लाग्छ र हजुरहरूले पनि त्यो सिस्टम यो प्रोडक्टलाई चाहिँ लिन सक्नुहुन्छ। अब यसमा जोइनिङ भएर मात्रै बसेर चाहिँ आम्दानी आउँछ भन्ने हुँदैन, तर कमसेकम आफू यसको चाहिँ एउटा लिडर या मेम्बर भइसकेपछि हामीले गर्नुपर्ने कामहरू, हामीले दिनुपर्ने समयहरू, हामीले दिनुपर्ने आफ्नो टिमलाई चाहिँ समयहरू, त्यो चाहिँ तपाईँहरूले हामीले अवश्य पनि दिनुपर्छ होइन। कुनै पनि त्यस्तो ब्रिज छैन कि त्यसलाई चाहिँ हामीले यसो फालेपछि त्यहाँबाट चाहिँ धेरै राम्रो चाहिँ फल आओस् भन्ने हुँदैन। किन भन्दाखेरि हामीले आफ्नै बारीमा पनि मकैको दानो रोप्दाखेरि पनि त्यो मकैलाई हामीले स्याहार्नु पर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ, बेला मौकामा चाहिँ हामीले मलजल दिनुपर्ने हुन्छ। भनेपछि यो सिस्टम पनि त्यही हो। हामीले कसैलाई मेम्बर बनाएर चाहिँ अटोमेटिकली त्यो सिस्टम चल्ने भन्दाखेरि पनि हामीले आफ्नो मेम्बर बनाइसकेपछि उहाँहरूलाई कसरी सिकाउने, यो प्रोडक्ट खान कसरी सिकाउने, सिस्टममा कसरी काम गर्न सिकाउने भन्ने कुरोमा चाहिँ हामीले थोरै धेरै आफूले जानेको कुरो चाहिँ सिकाउनु एकदम आवश्यकता छ होइन। धेरै आफ्नो मित्रहरू, हाम्रो लिडर्सहरू धेरै हराउनु भएको छ, किन भन्दाखेरि यो कुरोलाई उहाँहरूले फलो गर्नु भएको छैन। मैले सिकेर मात्रै मेरो सिस्टम चाहिँ अगाडि बढ्न सक्दैन क्या। कमसेकम मैले सिकेको कुरो मैले टोटली मेरो टिमलाई चाहिँ सिकाउन आवश्यकता छ, बुझाउन आवश्यकता छ। किन मैले मात्रै जानेर हुँदैन, किन भन्दाखेरि यो व्यवसाय भनेको यस्तो व्यवसाय हो, तपाईँ हामीले सिकेको, तपाईँलाई हामीले जानेको कुरो चाहिँ आफै भित्र राख्यौँ भने चाहिँ हाम्रो सिस्टम कहिले पनि अगाडि बढ्न सक्दैन। सिस्टम अगाडि बढाउनु छ भने, आफू अगाडि बढ्नु छ भने पछाडिको मान्छेलाई हामीले तानेर अगाडि ल्याउनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ त्यो सिस्टम छ डिएक्सनको। अब अरू सिस्टममा चाहिँ कस्तो छ भन्दाखेरि तलको मान्छे तल नै रहिरहन्छ, माथिको मान्छे माथि रहिरहन्छ होइन। म एउटा इक्जाम्पल दिन चाहन्छु। मेरो दिदी पनि हुनुहुन्छ एक्जिक्युटिभ स्टार डायमन्ड, राधिका छेत्री होइन। अब उहाँ मेरो साकै दिदी त हुनु न, र पनि मैले मनदेखि मानेको, उहाँबाट भाइटिका लाउँछु। मेरो दिदी हुनुहुन्छ आफ्नै राधिका छेत्री दिदी, उहाँ चितवनको, म सुनसरी धरानको, र पनि हाम्रो आत्मीयता यति छ कि साके भाइ र दिदीको भन्दा पनि बढी छ क्या। अब हेर्नुहोस्, म उहाँभन्दा 1.5 वर्ष अगाडि डिएक्सनमा जोइनिङ भएको, मैले एक्जिक्युटिभ स्टार डायमन्ड मात्रै छु, तर मभन्दा 1.5 वर्ष पछि गुड मर्निङ डिएक्सन सर, गुड मर्निङ डिएक्सन। साउन्ड आएन, तपाईँको नेटमा केही प्रब्लम हुनसक्छ। ओके, म्युट हुनुभएको छ, मैले फेरि अनम्युट रिक्वेस्ट गरेको छु सर। ओके, एक्सेप्ट गर्नु होला। सरी सर है, मेरो आज के भइरहेछ, यो अटोमेटिकली आफै गइरहेछ के। त्यही त म बल्ल बल्ल सरी सर, बल्ल बल्ल अटोमेटिकली आफै झ्यापझ्यापी गइरहेछ के भइरहेछ पनि। ओके सर, स्लो छ है नेट पनि मेरो आज के भयो, त्यसको लागि क्षमा प्रार्थी छ हजुरहरूको सामुने। र अब त्यो सिस्टम, यो सिस्टममा हेर्नुहोस् न, उहाँ अब मभन्दा धेरै पछि जोइनिङ भएको र मभन्दा पनि उहाँ टप लेभलमा हुनुहुन्छ क्या। मेरो भन्दा पनि उहाँको अझै आम्दानी राम्रो छ भनेपछि यसमा चाहिँ म अगाडि लागे तपाईँ पछाडि लाग्नुभयो भने त्यो छैन कि। मभन्दा तपाईँ धेरै अगाडि लागे पनि हजुरले चाहिँ मलाई टपेर जान सक्नुहुन्छ र म तपाईँलाई टपेर जान सक्छु। यसमा चाहिँ जसले गर्छ, जो बोल्छ, जो एक्टिभ हुन्छ नि, त्यो व्यक्ति माथि जानुहुन्छ, माथि टप लेभलमा जान सक्नुहुन्छ। यसमा चाहिँ अगाडि पछाडिको कुरा आउँदैन, किन भन्दाखेरि यो मल्टिलेभल मार्केटिङ हो, एमएलएमा पर्छ, बाइनेरीमा पर्दैन। तर हाम्रो यो
अरू बाइनरीमा चाहिँ तलको मान्छे तलै हुन्छ है, माथिको मान्छे माथि नै हुन्छ। हाम्रो एमएलएमा चाहिँ तल भएर पनि माथि पुग्न सक्छ कि। यति इजी बिजनेस छ, यति सजिलो बिजनेस छ। तर तपाईँ हामीले चाहिँ यसलाई चाहिँ मैले अघि पनि भने मनदेखि चाहिँ गर्नु पऱ्यो है। किन भन्दाखेरि मुखले मात्रै म गर्छु, अब मसँग किट बुक छ होइन, म जोइनिङ भएको छु, म लिडर भनेर हुँदैन। किन भन्दाखेरि लिडर भइसकेपछि लिड गर्न सक्नुपर्छ। लिडर भइसकेपछि हामीले सानोतिनो समस्यामा हामी डराउनु भएन। हामीमा जिम्मेवारीमा आएको काम हो र हामीले चाहिँ लिड गरेर चाहिँ त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले गर्नुपर्छ है। अब किन भन्दा धेरै साथीहरू चाहिँ अब लिडर हुनुहुन्छ तर नामको मात्रै हुनुहुन्छ। कमसेकम लिडर भइसकेपछि आफ्नो कामको लिडर बन्नुहोस्, एउटा काम गरेर देखाउनुहोस्। त्यो जुन पहिचान हजुरले पाउनु भएको छ डिरेक्सनबाट, जुन नाम पाउनु भएको छ, जुन पोजिसन पाउनु भएको छ, त्यो पोजिसनलाई सही तरिकाले तपाईँहरूले चाहिँ त्यसलाई सदुपयोग गर्नुहोस्। कमसेकम आफूले जानेको कुरो टोटली आफ्नो टिमलाई, आफ्नो मेम्बर्सलाई, आफ्नो बिजनेस पार्टनरहरूलाई सेयरिङ गर्नुहोस्। नजाने कुराहरू सिकाइदिनुहोस् र तपाईँले पनि जान्नु भएको छैन केही कुरो सिक्ने कोसिस गर्नुहोस्। तर कमसेकम हरेक समय, हरेक इम्पोर्टेन्ट समय छ, त्यो समयहरूलाई चाहिँ सही तहमा सदुपयोग गरौँ तपाईँ हामीले होइन। अब अहिलेको महामारीको घडीमा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने स्टे सेफ, स्टे होम। किन भन्दाखेरि हामीले चाहिँ यो बेलामा यो सेफ्टी अप्नाइएन भने चाहिँ हामीलाई नै दुःख पर्छ हामीलाई। त्यही भएर पनि अब हामीले चाहिँ अहिले कसरी जोगिने र अरूलाई कसरी जोगाउने भन्नेतिर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। किन भन्दाखेरि यति बेला हामी जोगिएन भने हामीले काम गर्नु त धेरै बाँकी छ, अझै धेरै कामहरू हामीले गर्न बाँकी छ। त्यो काम गर्नुको लागि भए पनि हामी चाहिँ सेफ रहनुपर्छ। अब मलेसियामा पर्सिदेखि चाहिँ लकडाउन भन्ने यहाँ हल्ला चलिरहेको छ, के कस्तो हुन्छ अब बन्दाबन्दी नै सायद हुन्छ होला। र पनि हामीले गर्ने कामहरू हाम्रो अनलाइन जुम मिटिङहरू चलिरहेको हुन्छ। तारमा छले यति राम्रो कुराहरू हामीलाई सिकाइरहनु भएको छ। कमसेकम सिक्ने ठाउँमा चाहिँ हामी पछि नपरौँ, अल्छी नगरौँ होइन। अब हामी प्रवासमा बसेर यति लामो समयसम्म ड्युटी गरेर पनि हामीले समय निकाल्न सक्छौँ भने मेरो भाइ, मेरो दिदी, मेरो बहिनीहरू नेपालमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले चाहिँ आफ्नो समयलाई एउटा सही ठाउँमा चाहिँ लगानी गर्नुहोस्। आफ्नो राम्रो एउटा यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ अगाडि गराउनुहोस्। किन भन्दाखेरि हामीले यो समय फेरि पाइँदैन। कमसेकम सिक्ने बेला यही हो, बुझाउने बेला यही हो, आफूले बुझ्ने बेला पनि यही हो। किन भन्दाखेरि हामीले आफैले बुझिएन, हामीले आफैले चाहिँ आफ्नो टिमलाई बुझाउन सकिएन भने कहिले पनि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ है। अब म लिडर हो, मेरो यस्तो त्यस्तो भनेर हुँदैन। यो सिस्टम भनेको चाहिँ त्यो नामले मात्रै हुँदैन क्या, वास्तविक काम चाहिन्छ। मैले भने नि अघि पनि सुरुमा, अनुमान हुँदैन, चाहिँदैन, यसमा अनुभव चाहिन्छ। किन भन्दाखेरि अनुमान गलत हुनसक्छ र त्यो अनुभव कहिले पनि गलत हुन सक्दैन। त्यही भएर हरेक प्रोडक्टहरू प्रयोग गर्नुहोस्। हिजो हाम्रो सन्तोष सरले भन्नुभएको छ नि, इम्युनिटी सिस्टम बढाउनलाई चाहिँ न्युट्रिसन चाहिन्छ। त्यो न्युट्रिसन सबै डिएक्सनको प्रोडक्टमा छ होइन। कमसेकम त्यो न्युट्रिसन चाहिँ हामीले कन्ज्युम गरौँ, प्रयोग गरौँ होइन। इम्युनिटी सिस्टम त चाहिन्छ, त्यसलाई पावर त बनाउने, तर न्युट्रिसन हामीमा छैन भने त्यो कहाँबाट आउँछ? कमसेकम त्यो न्युट्रिसनहरू सबै हाम्रो डिएक्सनको प्रोडक्टमा छ है। त्यो प्रोडक्टहरू हामीले प्रयोग गरौँ र रोगी साथीहरूलाई प्रयोग गर्न सिकाउँ। अब धेरै साथीहरू अब आर्थिक समस्यामा हुनुहुन्छ भने कमसेकम यो सिस्टमबाट चाहिँ कसरी पैसा कमाउन सकिन्छ भन्ने त्यो सिस्टम सिकाउँ। तर हामीले हरेक काम गर्दाखेरि चाहिँ बुझेर गरौँ। किन भन्दाखेरि हामीले नबुझिकन गऱ्यौँ भने त्यो काम बिग्रन सक्छ। कमसेकम समय लिएर चाहिँ बुझेर हरेक काम गर्न जान्यौँ, हरेक कामलाई चाहिँ हामीले सही तरिकाले गऱ्यौँ भने चाहिँ त्यहाँबाट एकदम राम्रो रिजल्टहरू पाइन्छ। अगाडि बढ्न पनि सजिलो हुन्छ। त्यो नबुझिकन हामीले पक्क बोल्नुभन्दा पनि बुझेर खोजेर होइन, आफूले जानेर मात्रै बोलौँ, अनि मात्रै हामी अगाडि बढ्न सकिन्छ। अब म पनि त्यति धेरै सफल त भइसकेको छुइनँ, आज सफल हुने यात्रामै छु, गरिरहेको छु कोसिस। र पनि अब तपाईँहरू पनि अब लिडर्स हुनुहुन्छ, मेम्बर्स हुनुहुन्छ, डायमन्ड्स हुनुहुन्छ होइन, स्टार रुबी, स्टार एजेन्ट हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ कमसेकम मैले गरेको अनुभव चाहिँ यति मात्रै हो कि गरिरहनुहोस्। तपाईँ कछुवाको तालमा गर्नुहोस्, चाहे खराएको तालमा गर्नुहोस् होइन, चाहे बामे सरेर गर्नुहोस्, चाहे बिस्तारै हिँडेर गर्नुहोस्, तर गर्नुहोस्। किन भन्दाखेरि यो सिस्टमै हामीले चाहिँ नियमित रूपमा जसले गर्छ, नियमित रूपमा चाहिँ जसले चाहिँ समय दिन सक्छ उसको लागि यो सिस्टम। 2-4 महिना उफ्रिएर होइन, 2-4 दिन चाहिँ हल्लिएर, 2-4 दिन उफ्रिएर, 2-4 दिन तातिएर चाहिँ यो सिस्टमबाट आमदानी गर्न सकिन, हुँदैन पनि। यो सिस्टम बनाउनु छ भने, यहाँबाट आमदानी गर्नु छ भने चाहिँ हामीले
नियमित गर्न जरुरी छ। चाहे तपाईँ पार्ट टाइम गर्नुहोस् तर त्यसलाई नियमित गर्नुहोस् क्या, चाहे तपाईँ फुल टाइम गर्नुहोस् त्यसलाई नियमित गर्नुहोस्, चाहे तपाईँ समटाइम्स कहिलेकाहीँ गर्नुहोस् तर नियमित गर्नुहोस्। नियमित गर्दाखेरि मात्रै त्यसको रिजल्ट तपाईँ र हामीले पाइन्छ होइन। अब हतारमा 2-4 दिन गरेर त्यसको राम्रो रिजल्ट आउँदैन। यो कुरो तपाईँले जति सक्दो चाँडो बुझ्नु सक्नुहुन्छ बुझ्नुहोस्। यो कुरोलाई 2-4 दिन गरेर 1 महिना गरेर हुँदैन, किनभने अब हामीले चाहिँ कसरी हुन्छ हामीले चाहिँ नियमित रूपमा यो कामलाई गर्नुहोस्। तपाईँहरू पनि मभन्दा पनि धेरै माथिल्लो लेभलमा पुग्न सक्नुहुन्छ, अझै धेरै सिएसम्म बन्न सक्नुहुन्छ होइन, तर नियमित चाहिँ गर्नुहोस्। अब 2-4 दिन गरेर 2-4 महिना प्रोडक्ट खाएर भएन भनेर चाहिँ बस्नुभयो भने फेरि हुँदैन है। कमसेकम नियमित काम गर्नुहोस्। मेरो भनाइ नै त्यही हो, म सबैलाई त्यही भन्ने गर्छु, नियमित हरेक कामलाई नियमित गर्नुहोस्। यो सिस्टमको प्रोडक्ट खानलाई पनि नियमित प्रोडक्ट प्रयोग गर्नुहोस्, सिस्टमलाई फलो पनि नियमित गर्नुहोस्। कमसेकम हरेक कामलाई चाहिँ तपाईँले इमान्दारीपूर्वक आफ्नो विश्वासका साथ र नियमित रूपमा चाहिँ गर्नुभयो भने त्यो काम ढिलो चाँडो भए पनि एक दिन अवश्य पनि सफल हुन्छ। तपाईँ हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ है। यति भन्दै अब मेरो पनि 2-4 शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु होइन। मेरो गल्ती भए तपाईँहरूले कमेन्ट गरिदिनु होला, केही त्यस्तो छ भने भनिदिनु होला। अब तारानाथ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यति राम्रो अवसर दिनुभएको छ बोल्नको लागि। अब त्यति लामो त बोल्न सकिनँ होला, तर कमसेकम मैले गरेको अनुभव चाहिँ होइन, म त्यति प्रख्यात त्यति भनौँ न जान्ने बुझ्ने पनि होइन, अझै म बुझ्ने क्रममै छु, सिक्ने क्रममै छु। यो चाहिँ मैले साधारण रूपमा गरेको एउटा अनुभव मात्रै हजुरहरूमा राखेको होइन। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम चाहिँ मनिष राई, नेपाल घर सुनसरी जिल्ला, हालको मलेसियाको बसे पेनाङ होइन। लगभग अहिले 9को वर्षमा चलिरहेको छ, कन्टिन्यू चाहिँ गरेको होइन, तर छुट्टी जाँदै आउँदैछ 9 वर्ष अहिले लाग्यो र डिएक्सनको यात्रा पनि समथिङ 8-9 वर्षै पुगिसकेको छ र अहिले 8-9 वर्षको अवधिमा चाहिँ डिएक्सन कम्पनीको एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने पोस्टमा चाहिँ आउन सफल भएको छु। त्यो पोस्ट पनि एकदम गरिमामय पद हो र आज यस जुम मिटिङमा चाहिँ अवसर दिनुहुने हाम्रो तारानाथ सरलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हजुरहरूलाई चाहिँ अनुरोध गर्दछु। र मेरो अफलाइन हुनुहुन्थ्यो हिजोको हाम्रो सिनियर स्टार डायमन्ड सन्तबहादुर केदेम सरलाई पनि धन्यवाद दिन चाहन्छु, ताकि उहाँको एउटा गाइडेन्सको कारणले गरेर आज म यसरी हजुरहरूको सामुन्ने यसरी बोल्न सक्ने भएको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो होल टिम र मेरो दिदी हुनुहुन्छ राधिका छेत्री दिदीलाई पनि धन्यवाद दिन चाहन्छु, ताकि उहाँबाट पनि मैले धेरै सरसल्लाहहरू लिने मौका पाएको छु। उहाँले पनि मलाई धेरै कुरा सिकाउनुहुन्छ, मैले पनि उहाँलाई धेरै कुराहरू सिकाइरहेको हुन्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते अनि ह्याप्पी गुड मर्निङ डिएक्सन अल अफ यु। स्टे होम स्टे सेफ, सम्पूर्णलाई यही जानकारी गराउन चाहन्छु। हस्त नमस्ते।